म अहिले मुस्ताङको मुक्तिनाथमा छु। मुक्तिनाथ दर्शन गरेर 108 धारा रहेछ नि त्यो नुहाएर धुवाएर अनि त्यसपछि हामी अहिले तल झरिरहेछौँ। त्यतिर मेरो साथमा लोकेन्द्र हुनुहुन्छ। लोकेन्द्र बहादुर सिंह, उहाँले बिहा गर्नु भएको छैन फेरि हैन, अनम्यारिड हुनुहुन्छ। अनि त्यही भएर अब हामी तल झर्दैछौँ बिस्तारै। हामी दुईटा यस्तो माथि हिमालको काखबाट तल हामी तल जाँदैछौँ हैन। अब भोटेनी पायो त लैजाने होइन। अरे भोटेनी पायो त यहीँ बस्ने नत्र लैजाने। बिहा गरिरहेको छैन हैन। अब त्यही यहाँ दर्शन गरेपछि पाइन्छ। अब त्यो दर्शन पुरा हुन्छ, हाम्रो पुरा हुन्छ जस्तो लागेको छ। अहिले हामी सर्लक्कै तल जाँदैछौँ। उताको हाम्रो फेरि यो तल आछन्, यो तलको बजार। अनि तल गएर मेरो भिडियो बनाइदिनु। एकछिन तल हिँड्दैन हो कि? हैन त्यो कतै जानु, उ तलबाट यो लैजानु। म यहाँ पर्खिन्छु अनि त्यहाँदेखि तपाईहरु त आउनु भएछ त। अनि म अलि तल उहाँहरूलाई भेटिसकेपछि पल्ल हावा त्यति चल्छ यहाँ हावा। अनि हजुर यो गाइजहरू सब आराम हो? अनि सकुशल। अनि माथि चढ्दा त यत्रो सिडी चढ्नुपर्छ। यो सिडी अनि लेग लाग्ला कि नै? लाग्छ कि नै? लाग्ने जस्तो पनि छैन। छैन गाइज। ल ठिक छ, माथि जानुहोस् होइन। माथि जानुहोस्, म बिस्तारै तलतिर झरेँ त है। ल फोटो खिच्ने हो गाइज, जानु नि तपाईँहरू, चिन्ता नगर्नु। अरू ठिक छ नि होइन? ल लेग त लागेको छैन।